Hello friends and welcome back in my channel. आजको यस भिडियोमा चाहिँ मैले लोक सेवा आयोग नेपाल विद्युत प्राधिकरण प्राविधिक इलेक्ट्रिकल तेस्रो इलेक्ट्रिसियन पदको प्रतियोगितात्मक लिखित परीक्षा 2076 8 महिना 1 गते भएको यो एक्जामको चाहिँ मैले हजुरहरुलाई यो प्रश्नको प्रश्न सेट चाहिँ हजुरलाई भन्न गइरहेको छु। यी क्वेशनहरु चाहिँ 2076 साल 8 महिना 1 गते भएको एक्जाममा चाहिँ आएका थिए र मैले चाहिँ आज क्वेशन कस्ता आएका थिए र ती आएका क्वेशनहरुको 4 वटा एन्सरहरु हुन्छ जुन चाहिँ अब्जेक्टिभ क्वेशन हो र यसमा चाहिँ हाम्रो लेभल 3 को चाहिँ एक दिनमा एक्जाम हुन्छ हजुरलाई थाहा नै छ। जुन थ्योरी र हाम्रो अब्जेक्टिभ क्वेशन टिक लगाउनेहरु म चाहिँ हजुरहरुलाई अब्जेक्टिभ क्वेशनहरु पहिला भन्छु, टिक लगाउने क्वेशनहरु भन्छु। हजुरहरु चाहिँ आफूले जानेको प्रश्नको चाहिँ 1 नम्बरको जान्नुभयो भने 1 को कति नम्बरको जान्नुभयो, 1 को ए 2 को बी कुन चाहिँ हो एन्सर त्यो चाहिँ हजुरहरुले कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला। जसले गर्दा चाहिँ यो हाम्रो लोकसेवाको क्वेशनहरु छलफल गर्दाखेरि चाहिँ एउटा साथीले नजानेको क्वेशनहरु अर्को साथीलाई एकदमै जान्ने मौका मिल्छ र भिडियोलाई कति पनि ढिला नगरेर म चाहिँ आज यो प्रश्न सेटमा भएका यी क्वेशनहरु भन्न गइरहेको छु। सर्वप्रथम पहिला हजुरले हेर्न सक्नुहुन्छ कि बी भनेको छ कि चाहिँ ए बी सी डी 4 वटा हुन्छन्, डी ई कतिवटा बनाएको छ कि त्यो अनुसार हुन्छ र समय चाहिँ 2 घण्टाको हुन्छ जसमा चाहिँ हामीहरुले अब्जेक्टिभ क्वेशन र थ्योरी क्वेशन लेख्नुपर्ने क्वेशनहरु सक्नुपर्ने हुन्छ। त्यसपछि पूर्णांक चाहिँ 100 मार्क्सको हुन्छ, टोटल 50 मार्क्सको अब्जेक्टिभ र 50 मार्क्सको थ्योरी हुन्छ। त्यसपछि विशेष सेवा सम्बन्धी भनेको छ, यो सेवा सम्बन्धी मात्रै सोच हामीलाई त्यसमा 3 तहमा चाहिँ त्यो भन्दा माथि 4 र 5 को पनि मैले राख्ने छु र यसको चाहिँ म हजुरहरुलाई पीडीएफ पनि उपलब्ध गराउने छु र यो पीडीएफ डाउनलोड गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ म भिडियोको अन्त्यमा भन्ने छु। त्यही भएर चाहिँ हजुरले भिडियो कति पनि नकटाएर हेर्नु होला। हजुरले कटाएर हेर्नुभयो भने चाहिँ बुझ्नु हुने छैन र यसको पीडीएफ पनि पाउनु हुने छैन र प्रत्येक क्वेशन चाहिँ बुझ्न पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ यो भिडियोलाई नछुटाएर हेर्नु होला। अब यहाँ लेखेको छ उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्ने छ भनेको छ। की लेख्नु पर्ने हुन्छ हाम्रो एउटा क्वेशन हेर्ने मात्रै भयो, अर्को चाहिँ की सेट हुन्छ हजुरलाई थाहा नै छ अथवा नयाँ एक्जाम दिने व्यक्तिहरुलाई चाहिँ थाहा हुनु पर्ने हुन्छ। यो कुरा चाहिँ उल्लेख नगरेको उत्तर पुस्तिका रद्द हुनेछ यदि हामीहरुले की लेखेनौ एबीसीडी कुन की हो, यो की बी हो भनेपछि की लेख्ने ठाउँ दिएको हुन्छ त्यसमा चाहिँ की लेख्नु पर्ने हुन्छ। हाम्रो बी की चाहिँ लेख्नु पर्ने भयो। त्यसपछि परीक्षामा क्याल्कुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन, प्रत्येक खण्डको उत्तर छोटा-छोटै उत्तर पुस्तिका लेख्नु पर्ने छ अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर भनेको छ। भनेपछि हामीलाई चाहिँ अब्जेक्टिभको लागि छुट्टै प्रश्नपत्रमा लेख्नु पर्ने हुन्छ भनेपछि अर्को चाहिँ अर्को प्रश्नपत्रमा लेख्नु पर्ने हुन्छ। अब चाहिँ खण्ड क को वस्तुगतबाट चाहिँ सोधेका क्वेशनहरु वस्तुगत बहुउत्तर भनेको छ 25 दुना 50 मार्क्सको चाहिँ हाम्रो यो आउँछ। यसको चाहिँ फर्स्टमा सोधेको छ इन द प्रोटेक्सन सेमी रिले फंक्सन एज भनेर सोधेको छ। हाम्रो क्वेशन चाहिँ कुनै इंग्लिशबाट कुनै नेपालीबाट आउँछ, त्यही भएर चाहिँ हामीले दुवै तरिकाले पढ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। यदि हजुरले नेपाली मात्रैबाट पढ्नुभयो भने चाहिँ यस्तो इंग्लिशबाट आउँछ, इंग्लिशबाट आएको क्वेशन छोड्न त भएन। त्यही भएर चाहिँ इंग्लिशबाट र नेपालीबाट दुवैबाट पढ्यो बुझ्यौ भनेपछि अनि बल्ल मात्र हामीहरु लक्ष्यमा पास हुन सक्छौं। अब चाहिँ 1 नम्बरमा छ इन द प्रोटेक्सन सेमी रिले फंक्सन एज अ भनेर भनेको छ। प्रोटेक्सन सेमी को लागि चाहिँ रिलेले कुन के काम चाहिँ के फंक्सन चाहिँ गर्छ भनेर भनेको छ। ए मा छ स्विचिङ डिभाइसको काम गर्छ, सेन्सिङ डिभाइसको काम गर्छ, ब्रेकिङ डिभाइसको काम गर्छ, नन अफ द एबभ कुनै पनि काम गर्दैन भनेको छ। प्रोटेक्सन सेमीमा रिलेको फंक्सन काम चाहिँ के हो त, कार्य के हो त भनेर सोधेको छ। अब यसमा चाहिँ कुन हो यो चाहिँ यो प्रश्नपत्र चाहिँ अलि फोरो छ। हजुरले चाहिँ मैले भनेको क्वेशन चाहिँ बुझेर हेर्दिनु होला। यसमा चाहिँ कुन एन्सर हो यो हजुरले चाहिँ लेखेर चाहिँ कमेन्ट सेक्सनमा पठाउनु होला। 2 नम्बरमा छ सिटी इज कनेक्टेड इन डट विथ द लाइन। सिटी चाहिँ लाइनसँग डटमा कनेक्टेड हुन्छ भनेर भनेको छ। सिटी भनेको चाहिँ करेन्ट ट्रान्सफर्मर हो, हजुरलाई थाहा नै छ र करेन्ट ट्रान्सफर्मर भनेको के हो भन्ने कुरा चाहिँ पहिला थ्योरिटिकली पढ्नुपर्छ अनि बल्ल हाम्रो चाहिँ यो चाहिँ हाम्रो अब्जेक्टिभ क्वेशन गर्न सजिलो हुन्छ। नम्बर ए मा छ सिरिजमा जोडिन्छ, बी मा प्यारलल, सी मा एडिजेन्स र ओभरहेड भनेर भनेको छ। कसरी जोडिन्छ हामीहरुको यो सिटी चाहिँ कुनमा जोडिन्छ, सिरिजमा, प्यारललमा, एडिजेन्समा जोडिन्छ अथवा ओभरहेड माथि जोडिन्छ अथवा एडिजेन्स भनेको चाहिँ क्रस जोडिन्छ भनेर भनेको छ। यो चाहिँ कुन हो एन्सर हजुरले लेख्नु होला। त्यसपछि 3 नम्बरमा छ विद्युत उत्पादन गृह तथा सब स्टेशनमा ब्याट्रीबाट डीसी सप्लाई राख्नुको कारण के हो भनेर भनेको छ। विद्युत गृह तथा सब स्टेशनमा ब्याट्रीबाट डीसी सप्लाई राख्नुको कारण के हो त
भनेर क्वेसन सोधेको छ। अब एन्सरमा 4वटा एन्सरहरू छन्, कुन चाहिँ सही हो हामी टिक लगाउनु पर्ने हुन्छ। एमा छ बिजुली नभएको बेलामा रेडियो टिभीबाट समाचार सुन्न, यो त हुँदै होइन होला जस्तो लाग्छ मलाई। त्यसपछि बीमा छ बिजुली नभएको बेला विद्युत ग्राहकहरूलाई बिजुली दिन, ब्याट्रीबाट चाहिँ विद्युत ग्राहकहरूलाई चाहिँ बत्ती दिनको लागि, यो पनि भएन। त्यसपछि सी नम्बरमा चाहिँ विद्युत सञ्चालन तथा नियन्त्रण प्यानल बोर्डले रिले तथा इन्डक्टर ल्याम्प सञ्चालन गर्न भनेको छ। त्यसपछि डीमा अपर्चर बत्ती बाल्न भनेको छ। योमा चाहिँ कुन हो हजुरलाई थाहा भएको चाहिँ लेखेर पठाउनु होला। 4 नम्बरमा छ इन अ ट्रान्समिसन सिस्टम द फिडर सप्लाइज पावर टु भनेको छ। ट्रान्समिसन सिस्टममा ट्रान्समिसन प्रणालीमा चाहिँ फिडरले चाहिँ पावर चाहिँ सप्लाई गर्छ ट्रान्समिसन लाइनमा, प्रसारण लाइनमा भनेको छ। ए स्टेप अफ ट्रान्सफर राखेर त्यसपछिबाट सर्भिसमेन्स राखेर डिस्ट्रिब्युटर्स, त्यसपछिबाट नन अफ द के हो टिक लगाउनु होला, लेख्नु होला। त्यसपछि अथवा हजुरहरूले चाहिँ यो लेखेर चाहिँ मलाई मेल पनि गर्न सक्नुहुनेछ। मेल एड्रेस चाहिँ adityac40@gmail.com हो, हजुरहरूले डिस्क्रिप्सनमा हेर्नु होला। त्यसपछि 5 नम्बरमा छ हाई भोल्टेज प्रसारण प्रणालीमा भोल्टेजको स्तर कति प्रतिशतभन्दा घटी वा बढी हुनु हुँदैन भनेको छ। 1%, 2.5%, 5%, 10%, कुन जस्तो लाग्छ हजुरले पठाउनु होला। त्यसपछिबाट 6 नम्बरमा छ ओभरहेड प्रसारण लाइनमा कुन कन्डक्टरको प्रयोग गरिन्छ। ओभरहेड लाइनमा चाहिँ माथिको लाइनमा जुन ओभरहेड र ओभरहेडभन्दा तल्लो लाइन कुन लाइनमा चाहिँ अथवा ओभरहेड लाइनमा चाहिँ कुन कन्डक्टरको प्रयोग गरिन्छ भनेर भनेको छ। त्यसपछि एमा चाहिँ कपर कन्डक्टर, बीमा अल्मुनियम कन्डक्टर, सीमा सिल्भर कन्डक्टर र डीमा एसिएसआर कन्डक्टर। एसिएसआर कन्डक्टर कुन प्रयोग गरिन्छ भनेर सोधेको छ। अब 7 नम्बरमा द इन्सुलेटर मे फेल ड्यु टु, इन्सुलेटर चाहिँ फेल हुन सक्छ। ए फ्ल्यास ओभर भएर, बी सर्किट भएर, अनि सी डस्ट डिपोजिसन भएर, त्यसपछि डी चाहिँ अल अफ द एबभ सबै भएर कुन हो। त्यसपछि 8 मा छ द कन्डक्टर कनेक्टिङ कन्ज्युमर्स टर्मिनल्स टु डिस्ट्रिब्युटर इज कल्ड द भनेको छ। द कन्डक्टर कनेक्टिङ कन्ज्युमर्स टर्मिनल्स टु द डिस्ट्रिब्युटर इज कल्ड द भनेको छ। एमा फिडर, डिस्ट्रिब्युटर, सर्भिसम्यान, हाउस वायर चाहिँ वितरण लाइनबाट जोडिएको त्यो कन्ज्युमरको टर्मिनल्सलाई चाहिँ के भनिन्छ, जोड्ने त्यो तारलाई चाहिँ के भनिन्छ भनेर भनेको जस्तो ग्राहकको घरबाट त्यो पोलमा जोडिएको डिस्ट्रिब्युसन लाइनमा जोडिएको त्यो तारलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यो के हो हजुर टिक लगाउनु होला। त्यसपछि 9 मा छ द इन्सुलेटर युज्ड इन गाई केबल्स आर, गाई केबल्समा प्रयोग हुने इन्सुलेटर चाहिँ कस्तो खालको हुन्छ भनेको छ। एमा छ एग अर स्टे इन्सुलेटर, बीमा पिन टाइप इन्सुलेटर, सीमा डिस्क इन्सुलेटर र डीमा स्याकल इन्सुलेटर। अब चाहिँ हाम्रो 10 नम्बरमा अ फ्युज अलवेज इन्स्टल्ड इन अ सर्किट, फ्युज चाहिँ जहिले पनि सर्किटमा जोडिएको हुन्छ। सिरिजमा, प्यारललमा, आइदर इन सिरिज अर इन प्यारल डिपेन्डिङ अपन द लोड, सिरिजमा जोड्न सकिएको हुन्छ अथवा प्यारलमा जोड्न सकिएको हुन्छ। के का आधारमा त भन्दाखेरि लोडका आधारमा। डी नन अफ द एबभ माथि कुनै पनि होइन। एउटा फ्युज चाहिँ कसरी जोडिएको हुन्छ भनेर भनेको छ। अब चाहिँ यसको एन्सर के हो हजुरले पत्ता लगाउनु होला। त्यसपछि 11 नम्बरमा ड्रप आउट फ्युज, डिओ फ्युजको प्रयोग वितरण ट्रान्सफर्मर, डिस्ट्रिब्युसन ट्रान्सफर्मरको कुन साइडमा हुन्छ भनेर भनेको छ। डिओ फ्युज चाहिँ वितरण ट्रान्सफर्मर, स्टेप डाउन ट्रान्सफर्मरमा चाहिँ कतातिर जोडिएको हुन्छ भनेको छ। प्राइमेरी साइडमा, सेकेन्डरी साइडमा, प्राइमेरी र सेकेन्डरी दुवैमा, माथिको कुनै पनि होइन। यो चाहिँ पठाउनु होला मेसेज। त्यसपछि कमेन्ट गर्नु होला। 12 नम्बर छ तलमध्ये कुन सम्भार मेन्टेनेन्सको प्रकार होइन। तलमध्ये गरिने सम्भारमध्ये कुन सम्भार होइन, कुन चाहिँ सम्भार होइन, सम्भारको प्रकार होइन भनेको छ। एमा छ करेक्टिभ मेन्टेनेन्स, बीमा टाइमली मेन्टेनेन्स, सीमा सेड्युल मेन्टेनेन्स र डीमा प्रिभेन्टिभ मेन्टेनेन्स। अब चाहिँ हाम्रो 13 नम्बरमा अ 3 फेज 4 वायर सिस्टम इज कमनली युज फर, तीनवटा फेज र एउटा न्युट्रल भएको 3 फेज 4 वायर 4वटा तार चाहिँ सामान्यतया कहाँ प्रयोग गरिन्छ भनेको छ। एमा छ प्राइमेरी डिस्ट्रिब्युसनको लागि, बी सेकेन्डरी डिस्ट्रिब्युसन, सी प्राइमेरी डिस्ट्रिब्युसन ट्रान्समिसन्स, त्यसपछि डी चाहिँ सेकेन्डरी ट्रान्समिसन। अब 14 नम्बरमा छ विच अफ द फलोइङ इज नट द प्रिभेन्टिभ मेन्टेनेन्स अफ द ट्रान्सफर्मर, यो तलमध्ये चाहिँ कुन चाहिँ ट्रान्सफर्मरको चाहिँ प्रिभेन्टिभ मर्मत सम्भार होइन। एमा छ चेकिङ द कलर अफ द सिलिका जेल इन द ब्रेदरमा रहेको त्यो सिलिका जेललाई चेक गर्नु, बी चेकिङ फर लिकेज अफ ओइल फ्रम एनी पोइन्ट अफ द ट्रान्सफर्मरको कुनै साइडबाट ओइल चाहिँ पोखिरहेको छ कि छैन, तेल ट्रान्सफर्मर ओइल चाहिँ पोखिरहेको छ कि छैन भनेर चेक गर्नु। सीमा छ चेकिङ द वाइन्डिङ्स, ट्रान्सफर्मरको वाइन्डिङ चेक गर्नु। त्यसपछि डीमा छ रिडिङ म्याग्नेटिक वेल गज अफ मेन एन्ड कन्जर्भेटर ट्याङ्क, रिडिङ म्याग्नेटिक वेल गज अफ मेन एन्ड कन्जर्भेटर ट्याङ्क,
ट्रान्सफर्मरको त्यो कन्जर्भेटर ट्याङ्कमा रहेको त्यो वेल र ट्रान्सफर्मर भित्र रहेको वेललाई मेजर गर्नु, कति छ कि छैन भनेर हेर्नु, त्यो हो कि होइन भनेर भनेको छ। त्यसपछि चाहिँ हाम्रो 15 नम्बरमा नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2035, विक्रम सम्वत 2042, विक्रम सम्वत 2045, विक्रम सम्वत 2050। त्यसपछि 16 नम्बरमा विद्युत 1 युनिट बराबर कति हुन्छ भनेर भनेको छ। एमा छ 1 किलोवाट आवर, 100 किलोवाट आवर, 1000 किलोवाट आवर र 1 वाट आवर। विद्युत 1 युनिट बराबर कति विद्युत 1 युनिट बराबर कति हुन्छ भनेको छ। यो चाहिँ तलमाथि एउटा एन्सर हो। त्यसपछि 17 नम्बरमा 3 फेज 4 वायरको निमित्त विद्युत प्राधिकरणको सिस्टम भोल्टेज तलका मध्ये कुन चाहिँ हो? 380/220 भोल्ट, 400/230 भोल्ट, 415/240 भोल्ट, 200/115 भोल्ट। 18 नम्बरमा छ फर अ डेल्टा कनेक्सन। डेल्टा कनेक्सनको लागि विच अफ द फलोइङ इज ट्रु? तलमध्ये कुन चाहिँ सही हुन्छ? एमा चाहिँ IL = IPH, बीमा चाहिँ IL = 3 IPH, सीमा चाहिँ IL = IPH/√3 र डीमा चाहिँ IL = √3 IPH। अब 19 नम्बरमा छ विच अफ द फलोइङ मिटर्स इज एन इन्टिग्रेटिङ टाइप अफ इन्स्ट्रुमेन्ट। तलमध्ये कुन चाहिँ मिटर चाहिँ इन्टिग्रेटिङ टाइप अफ इन्स्ट्रुमेन्ट हो? इन्टिग्रेटिङ भनेपछि बढ्ने खालको, जहाँ चाहिँ नम्बर थपिँदै गयो भने चाहिँ बढ्दै जान्छ, त्यस्तो खालको कुन चाहिँ इन्स्ट्रुमेन्ट हो, उपकरण हो? A एमिटर, B भोल्ट मिटर, C वाट मिटर र D इनर्जी मिटर। अनि 20 नम्बरमा छ विच अफ द फलोइङ इलिमेन्ट अफ हाइड्रो पावर प्लान्ट सर्व्स एज द रेगुलेटिङ रिजर्भर अफ स्टोरिङ वाटर टेम्पोरली। विच अफ द फलोइङ इलिमेन्ट अफ द हाइड्रो पावर प्लान्ट सर्व्स एज द रेगुलेटिङ रिजर्भर। हाम्रो हाइड्रो पावरमा चाहिँ तलको मध्ये कुन चाहिँ हाइड्रो पावर प्लान्टमा रिजर्भरको काम गर्ने फर स्टोरिङ वाटर टेम्पोरली, पानीलाई चाहिँ टेम्पोररीली राख्नको लागि, केही समयको लागि मात्र राख्नको लागि प्रयोग गर्ने तलको मध्ये कुन चिज हो भनेको छ। एमा फरवे, बीमा ड्राफ्ट ट्युब, सीमा स्पिलवे र डीमा सोच ट्युब। अब चाहिँ हाम्रो 5वटा क्वेसन लास्टको। 21 मा छ मर्स्याङ्दी जलविद्युत उत्पादन कुन अन्तर्गत पर्दछ? स्टोरेज टाइप, पम्प स्टोरेज टाइप, पिकिङ रन अफ द रिभर टाइप र माथिको सबै। अनि 22 मा छ विच अफ द फलोइङ इज प्रिफर इन हाई ट्रक एप्लिकेसन। यो तलको मध्ये चाहिँ कुन मोटर हाई ट्रक एप्लिकेसनको लागि प्रयोग गरिन्छ? एकदमै धेरै ट्रक एप्लिकेसनको लागि प्रयोग गरिन्छ। ए छ सन्ट मोटर, बी सिरिज मोटर, सी कम्पाउन्ड मोटर र डी इन्डक्सन मोटर। अब 23 नम्बरमा छ तलमध्ये कुन चाहिँ अवस्थामा तलका मध्ये कुन चाहिँ अवस्था मिलेमा जेनेरेटरहरू समानान्तर सञ्चालन गर्न सकिन्छ? ए फ्रिक्वेन्सी, बी भोल्टेज, सी फेज सिक्वेन्स र डी माथिका सबै। 24 नम्बरमा छ ट्रान्सफर्मरका तलमध्ये कुन परिवर्तन हुन्छ? ए भोल्टेज, बी पावर, सी फ्रिक्वेन्सी र माथिको सबै। अब छ 25 नम्बरमा लाइटिङ रेजिस्टर केमा जडान गरिन्छ? ए फेज, बी न्युट्रल, सी फेज अर्थ, डी न्युट्रल अर्थ। हजुरले चाहिँ यो अब्जेक्टिभ क्वेसनहरुको सबै क्वेसनको चाहिँ एन्सरहरु कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर पठाउनु होला, अथवा हाम्रो मेल एड्रेस athitkcfootage@gmail.com मा पठाउनु होला। र हाम्रो अब खण्ड ख मा छ विषयगत, जुन चाहिँ हामीहरुले आफ्नो हातले लेख्नुपर्ने हुन्छ, थ्योरी नम्बर हुन्छ, जुन चाहिँ 50 मार्क्स हो र प्रत्येक क्वेसनहरु चाहिँ 5 मार्क्सको छ। म चाहिँ सरसर्ती हजुरलाई क्वेसनहरु भनेर सुनाउँछु। म चाहिँ कन्ड्युट वायरिङको फाइदा तथा बेफाइदा लेख्नुहोस्। पाइप वायरिङको फाइदा के फाइदा छ र के फाइदा बेफाइदा छ लेख्नुहोस्। यो चाहिँ नपढेर गए पनि लेखिहालिन्छ। 2 नम्बरमा छ 3 फेज र सिंगल फेज के भिन्नता छ लेख्नुहोस्। 3 फेजमा र सिंगल फेजमा के भिन्नता छ त्यो लेख्नुहोस् भनेको छ। यो पनि नपढेर गए पनि लेखिन्छ। त्यसपछि 3 नम्बरमा छ हाइड्रो पावर प्लान्टको मेजर कम्पोनेन्ट्स उल्लेख गर्नुहोस्। हाइड्रो पावर प्लान्टमा चाहिने मेन कम्पोनेन्ट्सहरु के हुन् लेख्नुपर्ने हुन्छ। जस्तै 4A, त्यसपछि अरु विभिन्न किसिमकाहरु हुन्छ, जस्तो हाम्रो रिजर्भर जस्ता कुराहरु, विभिन्न ड्राफ्ट ट्युब, त्यसपछि चाहिँ हाम्रो पेन स्टक जस्ता कुराहरु चाहिँ लेख्नुपर्ने हुन्छ। अनि 4 नम्बरमा चाहिँ व्हाट कन्डिसन शुड बी सटिस्फाई फर प्यारलल अपरेसन अफ 2 सिंगल फेज ट्रान्सफर्मर स्टेट। दुईटा सिंगल फेज ट्रान्सफर्मरलाई प्यारलल चलाउनको लागि, प्यारललमा समानान्तर चलाउनको लागि के कुरामा चाहिँ सटिस्फाई हुनुपर्छ, के कुरामा चाहिँ मिल्नुपर्छ भनेर भनेको छ। 5 नम्बरमा छ विद्युत गृहमा ब्ल्याक स्टार्ट युनिटको महत्त्वबारे उल्लेख गर्नुहोस्। विद्युत प्राधिकरणमा चाहिँ विद्युत गृहमा विद्युत उत्पादन ठाउँमा चाहिँ ब्ल्याक स्टार्टको के महत्त्व छ त त्यसको चाहिँ हामीहरुले उत्तर लेख्नुपर्ने हुन्छ। 6 नम्बरमा छ सर्किट ब्रेकरको प्रकार उल्लेख गर्नुहोस्। सर्किट ब्रेकर कति प्रकार छन् ती प्रकारहरुलाई लेख्ने हो। 5 नम्बरको चाहिँ। अब 7 नम्बरमा छ एक्सप्लेन द इम्पोर्टेन्स अफ अर्थ वायर इन ओभरहेड लाइन्स। ओभरहेड लाइनमा माथिको तारमा जुन हामीले
ट्रान्समिसन लाइन हुन्छ त्यसमा चाहिँ अर्थिङ वायर सबभन्दा माथि किन राखिएको हुन्छ त्यो चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। 8 नम्बरमा छ फ्युज र एमसिबीको फरक लेख्नुहोस्। फ्युजको काम के हो र एमसिबीको काम के हो, कसरी हामीले प्रयोग गर्न सक्छौँ त्यसको चाहिँ हामीहरूले दुईवटाको बिचमा चाहिँ भिन्नता लेख्नुपर्ने हुन्छ। 9 नम्बरमा छ कुनै ट्रान्सफर्मरको प्रिभेन्टिभ मेन्टेनेन्स कसरी गर्नुपर्छ लेख्नुहोस् भनेको छ। ट्रान्सफर्मरलाई चाहिँ हामीहरूले प्रिभेन्टिभ मेन्टेनेन्स कसरी गर्न सक्छौँ त्यो चाहिँ हामीहरूले लेख्नुपर्ने हुन्छ 5 मार्क्सको। र 10 नम्बरमा छ नेपालमा रहेका कुनै 5वटा पावर प्लान्ट र सो रहेको स्थानहरू उल्लेख गर्नुहोस्। यो पनि एकदमै सजिलो छ। यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि 5वटा पावर प्लान्टहरू लेख्नु पर्यो र कुन कुन स्थानमा पर्छन् त्यति मात्र लेख्यो भने हाम्रो 5 मार्क्स इजिली आइहाल्छ। र यति लेख्यो भने चाहिँ हाम्रो थ्योरिटिकल्ली हामीहरूले 3 तहको चाहिँ हामीहरूले विषयगत प्रश्नहरूको उत्तर पनि दिन सक्छौँ र एकदमै सजिलो छ। यो विक्रम सम्वत 2076 8 महिना 1 गते भएको र अब चाहिँ लकडाउन पछि अथवा हाम्रो चाहिँ यो कोभिड-19 को महामारी पछि चाहिँ फेरि हाम्रो इक्जाम हुन सक्छ। फर्म भरेको अनलाइन फर्म भरेको पहिलोचोटि अनलाइन फर्म भरेको र एडमिट कार्ड डाउनलोड गरेर कसरी गर्न सकिन्छ भनेर मैले भिडियो बनाइसकेको छु, हजुरले हेर्नु होला। यसको चाहिँ पीडीएफ हेर्नको लागि चाहिँ मेरो डिस्क्रिप्सनमा हेर्नु होला, त्यहाँ चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा हेर्नु होला। र डिस्क्रिप्सन कसरी हेर्ने भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु। यो डिस्क्रिप्सन भनेको के हो थाहा छैन भनेपछि चाहिँ डिस्क्रिप्सनमा कसरी हेर्ने भनेर मैले भिडियो बनाइसकेको छु। युट्युब के छ त भन्ने त्यसमा चाहिँ मैले बनाइसकेको छु, त्यसमा हेर्नु होला। यदि थाहा छ भनेपछि चाहिँ डिस्क्रिप्सनमा गएर त्यहाँ चाहिँ मैले एउटा लिङ्क दिन्छु, त्यो लिङ्कलाई खोल्नुभयो भने चाहिँ यसको पीडीएफ पाउनुहुनेछ। र अब आउने भिडियोमा चाहिँ मैले 2076 सालमा भएको इक्जामको चाहिँ तह 4 र 5 को अब्जेक्टिभ तथा थ्योरिटिकल क्वेसनहरू चाहिँ मैले त्यसको पीडीएफ साथसाथै त्यसको बारेमा व्याख्या गरेर चाहिँ भिडियो बनाउने। स्टे होम स्टे सेफ भन्ने चाहिँ यो नारालाई चाहिँ सबैले चाहिँ पालना गरेर चाहिँ सबै घरमा बस्दिनु होला र मेरो भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला भन्दै यो भिडियो एडिङ गर्छु। हस्त।